नमस्कार, म रविन्द्र सुवेदी। हिमालय टेलिभिजनको फेस टु फेस कार्यक्रममा तपाईंलाई स्वागत छ। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन सधैँभरि टाउको दुखाइको विषय बन्ने गरेको छ। काठमाडौँ उपत्यकाबाट नुवाकोटको सिस्टोल र बन्चरे डाँडामा फोहोर व्यवस्थापन हुँदै आएकोमा पटक पटक अवरोध हुँदै आएको छ। काठमाडौँवासीलाई नुवाकोटवासीले फोहोर व्यवस्थापनमा चाहिँ अवरोध गर्ने गरेको जस्तो लाग्ने गरेको छ। नुवाकोटवासीहरूलाई काठमाडौँवासीले फोहोर मात्रै पठाउने गरेको र अरू शर्तहरू, सम्झौताहरू, सहमतिहरू कार्यान्वयन नगर्ने गरेको जस्तो लाग्ने गरेको छ। वर्षौंदेखि काठमाडौँको फोहोर व्यवस्थापनको इस्यु चलिरहन्छ, तर फोहोर व्यवस्थापनको कार्य सधैँभरि अवरोध भइरहन्छ। काठमाडौँवासी पनि फोहोरमै बस्नुपर्ने अवस्था छ भने काठमाडौँले फोहोर व्यवस्थापन गर्ने ठाउँका बासिन्दाहरू पनि फोहोरमै बस्नुपर्ने अवस्था छ। किनभने काठमाडौँ उपत्यकाबाट जाने फोहोर संकलनका लागि अथवा व्यवस्थापनका लागि जुन शर्तहरू अथवा सहमतिहरू गरिएका हुन्छन् ती कार्यान्वयन हुँदैनन्। त्यसैले दुवै पक्ष सधैँभरि मारमा पर्ने गरेको जस्तो फिल गर्ने गरेका छन्, त्यस्तो अनुभूत गर्ने गरेका छन्। फोहोर व्यवस्थापनमा नुवाकोटवासीले किन सधैँभरि अवरोध गर्ने गरेका छन्, काठमाडौँवासीलाई किन यस्तो लाग्छ, आजको फेस टु फेस कार्यक्रममा हामी यसै विषयमा कुराकानी गर्दैछौँ। नुवाकोटका सांसद नारायण प्रसाद खतिवडा हाम्रो स्टुडियोमा हुनुहुन्छ। नमस्कार, यहाँलाई स्वागत छ। धन्यवाद यहाँलाई। नुवाकोटवासीले सधैँभरि फोहोर व्यवस्थापनमा अवरोध चाहिँ किन गर्ने गरेका? अब नुवाकोटवासीले फोहोर व्यवस्थापनमा अवरोध गरेका होइनन्। नुवाकोट जिल्लामा फोहोर फाल्नको लागि नेपाल सरकारले 62 साल जेठ 13 गतेदेखि फोहोर फाल्न सुरु गरेको छ। बन्चरे डाँडामा एउटा चाहिँ व्यवस्थित खालको फोहोर फाल्नको लागि त्यो ल्यान्डफिल साइट बनाउने र त्योभन्दा अगाडिको व्यवस्थापनको लागि 2 वर्षभित्रमा त्यो निर्माण गरिसक्ने, त्योभन्दा अगाडि चाहिँ अन्यत्रै ठाउँमा जुन ठाउँमा अहिलेसम्म फोहोर विसर्जन गरिरहेको सिस्टोलमा फोहोर विसर्जन गर्ने भन्ने जुन खालको नेपाल सरकारको सम्झौता थियो, 62 सालदेखि अहिले 79 सालमा मात्रै आएर नेपाल सरकारले बन्चरे डाँडामा फोहोर फाल्नको लागि सुरु गर्न खोजिरहेको छ। त्यही पनि व्यवस्थित रूपले अझै त्यसलाई सम्पन्न बनाइरहेको छैन। र 62 सालदेखि नेपाल सरकारले त्यहाँ काठमाडौँ महानगरपालिका र सिङ्गो उपत्यकाभरिको सबै नगरपालिकाको फोहोर फालिरहँदाखेरि सिस्टोल क्षेत्र अस्तव्यस्त छ। सिस्टोल क्षेत्रमा गाउँमा बस्न सक्ने परिस्थिति छैन, गाउँघरमा खाना बनाएर खान सक्ने परिस्थिति छैन। गाउँमा एकदम झिँगा भन बनाएर घरभरि गाउँभरि झिँगा भन बनाएको छ। कुनै एउटा बिरामी घरमा राखेर सुताउन सक्ने अवस्था छैन, एउटा बच्चालाई घरमा सुताएर खेतीपाती गर्न जाने अवस्था छैन, दुर्गन्धले गाउँघरमा बसिसक्नुको अवस्था छैन र त्यो पुरै एरिया एकदम दुर्गन्धित एरिया भइसकेको छ। एकातिर त्यस्तो छ भने अर्कोतिर तत्कालीन अवस्थामा सरकारले त्यो फोहोर फाले बापत जे गर्छौँ हामी त्यहाँलाई त्यो फोहोरलाई व्यवस्थित गर्छौँ, माटोले छोप्छौँ, अनि त्योबाट आएको तरल पदार्थलाई लिचडलाई चाहिँ हामी पोखरीमा फिल्टर गर्छौँ। 3वटा पोखरीमा फिल्टर गरेर अनि पिउन योग्य पानी बनाएर मात्रै कोल्पु खोलामा पानी छोड्छौँ भन्ने खालका यस्ता शर्तहरू। अनि त्यहाँ चाहिँ अस्पताल बनाउँछु, त्यहाँका विद्यालयहरूलाई दरबन्दीको सहयोग गर्छु, अनि त्यो एउटा 3 पिप्ले चाउथे कुमरी गल्छी कोल्पुटारसम्म जोड्ने वैकल्पिक राजमार्ग निर्माण गरिदिन्छु। जति बेला यो हामी 9 भन्दा माथिको जामको अवस्थालाई झेल्नको लागि एउटा वैकल्पिक राजमार्ग असाध्यै छोटो गल्छीबाट 3 किलोमिटर माथि आउँदा कोल्पुटार भन्ने ठाउँ छ नुवाकोटको, त्यो कोल्पुटारबाट कुमरी निस्किँदै 3 पिप्ले निस्किनको लागि काठमाडौँ आउनलाई असाध्यै छोटो राजमार्ग छ। त्यो राजमार्ग वैकल्पिक रूपमा बनाएर छिटो पिच गर्छौँ। यावत काम गर्छौँ हामी, कृषिको क्षेत्रमा सहयोग गर्छौँ। त्यो कोल्पु खोलाको पानीलाई दूषित हुन दिँदैनौँ हामी, पानीलाई राम्रो पशुपन्छीले खान योग्य, मान्छेले खान योग्य पानी बनाउँछौँ भनेर जे शर्तहरू अघि सारेको थियो त्यो शर्तहरू अहिलेसम्म नेपाल सरकारको तर्फबाट केही पनि पुरा भएको छैन। र बन्चरे डाँडाको जुन ल्यान्डफिल साइट तयार भइसकेको, अहिले पनि पूर्ण रूपले तयार भइसकेको छैन र नुवाकोटवासीलाई सरकारले जे आश्वासन दियो त्यो अहिलेसम्म पुरा नगरेको अवस्थामा त्यहाँका मान्छे, काठमाडौँका मान्छे जब फोहोर र मान्छे एकै ठाउँमा बस्न सक्दैनन् भने नुवाकोटका मान्छे पनि फोहोरमा नुवाकोटका मान्छे पनि बस्न सक्दैनन्। त्यसले गर्दा हामीले सरकारलाई के पटक अनुरोध गऱ्यौँ भने कम्तीमा पनि फोहोर फाल्नको लागि व्यवस्थित गर। नेपाल सरकारले नुवाकोटलाई राम्रो कुरा कहिले पनि दिन सकेन। हामीले मेडिकल कलेजको माग गऱ्यौँ, त्यो दिन सक्दैन। अनि
हामीले नुवाकोटलाई प्रदेशको राजधानी माग गऱ्यौँ, त्यो सरकारले दिन सकेन। अनि नुवाकोटेले जे माग्दैन नुवाकोटमा फोहोर लगाएर फाल्ने, अनि नुवाकोटमा कारागार लगाएर बनाइदिने, नुवाकोटमा अरू चिज गर्ने। हामीले राष्ट्रिय रूपमा भन्नुहुन्छ भने नुवाकोटेहरूले हामीले विद्युतीय क्षेत्रलाई धेरै जग्गा दिएर योगदान गऱ्यौँ। हामीले डम्पिङ साइडलाई जग्गा दिएर योगदान गरेका छौँ फोहोर फाल्नको लागि, अनि केन्द्रीय कारागारलाई जग्गा दिएका छौँ, थुप्रै विद्युत उत्पादन गर्नको लागि विद्युतका तारहरू टाङ्नको लागि जग्गा दिएका छन्। त्यो बापतमा नुवाकोटलाई केही पनि सुविधा नेपाल सरकारले अहिलेसम्म दिएको छैन। त्यसले गर्दाखेरि अहिले पनि नुवाकोटे जनताको माग के हो भने नेपाल सरकारले लगानी गरेको छ, खर्च गरेको छ, ठाउँ बनाएको छ, त्यसलाई व्यवस्थित गरेर फाल। जसरी उपत्यकावासीलाई स्वास्थ्यको ख्याल गरेर फोहोरबाट अलग गराउनुपर्छ, फोहोर लगेर त्यहाँ फाल्नुपर्छ, त्यहाँका मानव र यहाँका मानव उस्तै हुन्। मानवीय स्वास्थ्यको ख्याल गरिदेऊ। त्यहाँका मान्छेले आरामसँग बाँच्न पाउनु पर्यो, त्यहाँका मान्छेले उपचार गर्न पाउनु पर्यो, त्यहाँका बालबालिकाले गुणस्तरीय शिक्षा प्राप्त गर्नु पर्यो, यातायातको व्यवस्थापन हुनु पर्यो। यावत चिजहरू हामीले त्यहाँका स्थानीय तहले माग गरेको छ, स्थानीय जनताले माग गरेका छौँ। राज्यको तर्फबाट त्यो अहिले पनि केही पनि पुरा नभएको हिसाबले अहिले त्यहाँका स्थानीय जनताहरूले अवरोध पुर्याएका हुन्। तर सिस्टोलमा फोहोर फाल्दै गर्दाखेरि पनि पटक पटक अवरोध हुने गरेको थियो, गुनासाहरू थिए, मागहरू थिए, आन्दोलनहरू थिए। त्यसपछि फेरि बन्चरी डाँडामा ल्यान्ड तपाईँहरूले फोहोर व्यवस्थापन गर्ने ठाउँको लागि सहमति दिनुभयो। अब फेरि त्यो ठाउँमा पनि अवरोध हुँदैछ भनेपछि एक ठाउँमा अवरोध भएको कुरा बिर्सेर अथवा त्यहाँका शर्तहरू मागहरू पुरा नभएको बिर्सेर तपाईँहरूले अर्को ठाउँ दिनुभयो। यस्तो हो, जति बेला सिस्टोलमा फोहोर फालिएको थियो त्यो सिस्टोल सँगसँगै बन्चरे डाँडा पनि अधिकरण भएको थियो। बन्चरे डाँडामा व्यवस्थित रूपले त्यो फोहोर फाल्ने, दीर्घकालीन हिसाबले फोहोर फाल्ने ठाउँ बनाउने, अनि अहिले अस्थायी रूपमा चाहिँ सिस्टोलमा फोहोरको व्यवस्थापन गर्ने त्यो पूर्व शर्त हो। त्यो पूर्व शर्त पुरा नगर्दा त्योभन्दा पछिल्लो शर्त नुवाकोटेसँग केही पनि गरिएको छैन सरकारले। पहिलो शर्तकै आधारमा अहिले बन्चरे डाँडा निर्माण भएको छ र त्यो बन्चरे डाँडालाई पनि व्यवस्थित गर। त्योबाट बगेको लिचड अहिले पनि कोल्पो खोलामा जानु हुँदैन, जस्ताको तस्तै जानुहुन्न। त्यो फेरि पनि व्यवस्थित हुनुपर्छ भन्दाखेरि त्यो व्यवस्थित हुने प्रविधि अहिले पनि राज्यले त्यहाँ व्यवस्थापन गरेको छैन, सरकारको तर्फबाट त्यसलाई ध्यान दिएको छैन। तपाईँ पनि पुग्नुभएको होला सिस्टोल 62 सालदेखि फोहोर फालिएको ठाउँ अहिले पनि अस्तव्यस्त छ। मान्छे बस्न योग्य ठाउँ छैन, मान्छेले हेर्न योग्य छैन, त्यहाँ जान योग्य छैन। त्यसले गर्दाखेरि कम्तीमा पनि मानव स्वास्थ्यको ख्याल गर्ने सरकारको दायित्व हो, मानवको रक्षा गर्ने सरकारको दायित्व हो। र हामीले 72 साल असोजमा जुन हामीले संविधान जारी गऱ्यौँ त्यो संविधानले मौलिक हकको पनि ग्यारेन्टी गरेको छ। अनि के त्यो मौलिक हकभित्र नुवाकोटे जनताहरू जो सिस्टोल वरपरका बासिन्दा हुन्, जो धुनीबिसी 1 नम्बर धादिङको धुनीबिसी 1 नम्बर 2 नम्बर र 3 का जनताहरू, अनि ककनीको 1, 2, 3 का जनताहरू त्यो मौलिक हक उपयोग गर्न पाउँदैनन्। संविधानले प्रदत्त गरेको मौलिक हक त्यहाँका नागरिकहरूले उपयोग गर्न पाएका छैनन् र ती नागरिकहरूले कम्तीमा पनि हामीलाई बाँच्न देऊ भनेर माग राख्दाखेरि हिजो सरकारले लाठी प्रहार गरेको छ, घर घरमा पसेर जनतालाई पक्राउ गर्ने काम गरेको छ, घर घरमा जनतालाई लाठीचार्ज गरेको छ। त्यसले गर्दा म सरकारको यो हिजोको धरपकड, लाठीचार्जको घोर भत्सना गर्छु। त्यहाँका स्थानीय जनताको माग के हो त्यो माग जनतासँगै बसेर जनताका मागहरू सुन्ने, अनि मात्रै जनताका प्रतिनिधिहरू राखेर सम्झौता गरेर कम्तीमा पनि त्यहाँका जनतालाई तत्कालै राहत हुने हिसाबले सरकारले व्यवस्थापन गर्नुपर्छ। अन्यथा बन्चरे डाँडामा फोहोर नजान सक्छ। हिजोभन्दा अस्ति राति मात्रै सहमति भएको छ ककनी गाउँपालिका, धुनीबेसीका जनप्रतिनिधि, काठमाडौँका जनप्रतिनिधि, मैले पनि सुने शहरी विकास मन्त्रालयको रोहबरमै भएको छ। मैले पनि सुने सत्ता गठबन्धनका दलहरूबाट त्यहाँ प्रतिनिधित्व भएको छ। अहिले पालिकामा प्रतिनिधित्व सत्ता गठबन्धन दलहरूभित्रैबाट भएको छ, ककनीमा पनि धुनीबेसीमा पनि। त्यसले गर्दा हामीलाई जानकारी भएन। तर जनप्रतिनिधि भइसकेपछि त अब गठबन्धन अथवा कुनै पार्टी होइन, त्यो पनि त एउटा लिगेसी हुन्छ, एउटा निकटता हुन्छ। त्यो निकटताका हिसाबले उहाँहरू बस्नुभयो होला। उहाँले जनताको स्वास्थ्यमा कति ख्याल गर्नुभयो, त्यहाँको स्थानीय विकासमा कति ख्याल गर्नुभयो, भौतिक योजना शहरी विकास मन्त्रालयमा बसेर उहाँहरूले सम्झौता गर्नुभएको छ रे भनेर हामीले सुनेका छौँ। आधिकारिक रूपमा के सम्झौता गर्नुभएको छ त्यो आइपुगेको छैन। त्यो सबै जनप्रतिनिधिहरूको बीचमा राखेर रोभरमा छलफल पनि भएको छैन। म नुवाकोटे जनताको प्रतिनिधि, मेरो निर्वाचन क्षेत्र पनि त्यो प्रभावित क्षेत्र हो।
सहमति त प्रकाशितै भएको थियो नि, सार्वजनिकै गरिएको छ। ककनी मतलब त्यो हाम्रो सार्वजनिक रूपले हामीले पनि सामान्य कुरा थाहा पायौँ। तर हामी नुवाकोटको जनप्रतिनिधिको हिसाबले जो धादिङका जनप्रतिनिधि साथीहरू हुनुहुन्छ, सङ्घीय सांसदहरू हुनुहुन्छ, प्रदेशका सांसदहरू हुनुहुन्छ, उहाँहरूको बिचमा यो सहमति आइपुगेको छैन। त्यसले गर्दा त्यहीँबाट निर्वाचित हुनुभएका प्रत्येक सांसद मेरो पार्टीको जिल्ला अध्यक्ष हुनुहुन्छ, उहाँको बिचमा पनि यो कुरो आएको छैन। हामी कसैसँग पनि यो कुरो आएको छैन र स्थानीय तहका जनप्रतिनिधिहरू बसेर एउटा सम्झौता भयो अरे भन्नेसम्मको कुराहरू आएको छ। त्यो सम्झौताले जनता मागहरू सम्बोधन गर्न सक्यो कि सकेन। अनि त्यहाँ काठमाडौँ महानगरमा यो शहरी विकास मन्त्रालयमा आएर सम्झौता गर्ने प्रतिनिधिले आफ्नो स्थानीय तहमा गएर जनताहरूलाई हामीले यो कुरामा सम्झौता गरेका छौँ, तपाईँहरूले अवरोध नगर्नुहोस् भनेर सम्झाउनु पर्ने कर्तव्य त उहाँहरूको थियो नि त। उहाँहरू सम्झौता गर्ने, आफ्नो ठाउँमा बस्ने, अनि जनता आन्दोलित हुने। त्यसले गर्दा त जनताहरू मारमा परे। जनतालाई त्यो सम्झौता थाहा छैन। राति काठमाडौँमा सिंहदरबारभित्र सम्झौता भएको छ। बिहान 6 बजे फोहोरको 157वटा फोहोर बोकेका गाडीहरू बन्चरे डाँडातिर लाइन लाएर गइरहेको अवस्थामा त्यहाँका स्थानीय जनताले अवरोध गरेका छन्। स्थानीय जनताको बिचमा सम्झौता के हो भन्ने कुरा नि सबैले जानकारी नपाइरहेको अवस्था छ। र यही सम्झौताले पनि के सम्झौता भएको छ पूर्ण रूपले हामीसँग पनि ती कुराहरू नआइरहेको अवस्थामा त्यहाँभित्र स्थानीय जनताहरूको माग सुन्नुपर्छ। अहिले पनि स्थानीय बासिन्दाहरू, खास गरी ककनीको 1 नम्बर, 2 नम्बर, 3 नम्बर, धोनीबेसीको 1, 2, 3 नम्बरका बासिन्दाहरूसँग बसेर तपाईँहरूका समस्याहरू के हुन्, जग्गाका समस्याहरू के हुन्, पिउने पानीको समस्या के हो, यातायातको समस्या के हो, पठन पाठनको समस्या के हो, स्वास्थ्यको समस्या के हो, अनि त्योबाट बगेर जाने पानीको असर धादिङ जिल्लाकै पनि कतिपय फाँटहरूमा पर्छ, नुवाकोट जिल्लाकै पनि कतिपय फाँटहरूमा पर्छ। त्योभन्दा तल गइसकेपछि अति प्रभावित क्षेत्र ककनी र धोनीबेसी हो भने कम प्रभावित क्षेत्रमा चाहिँ नुवाकोटको बेलकोटगढी अनि त्यसै गरी धादिङको थाक्रे गाउँपालिका, गल्छी गाउँपालिका लगायतका अरू गाउँपालिकाहरू पनि प्रभावित क्षेत्रभित्र पर्छन्। त्यहाँका बासिन्दाहरूलाई पनि सम्बोधन तपाईँले भनेको जस्तो गरी त्यहाँका स्थानीयहरूसँग जो त्यो दुर्गन्धबाट प्रभावित हुन्छ, त्यो ल्यान्डफिल्ड साइटकै वरिपरि बसोबास गर्छन्, उनीहरूसँग काठमाडौँका जनप्रतिनिधिहरू गएर छलफल गरेर त्यसका आधारमा त्यहाँका जनप्रतिनिधिसँग शहरी विकास मन्त्रालयमा शहरी विकास मन्त्रीको रोहबरमा सम्झौता गरियो भनेर आयो बाहिर। र जनताहरू त्यो कुरा मान्न तयार छैन। जनताहरू हामीसँग अहिले त्यसमा चाहिँ अलिकति राजनीति होइन। राजनीति यसमा घुसाउनु पर्ने कुरै छैन। हामी फोहोरमा राजनीति अहिले पनि गरिरहेको छैनौँ र गर्दैनौँ। स्पष्टताका साथ भन्छौँ, हामी पनि कतिपय समयमा यही राजधानीमा बस्नुपर्छ। हामी पनि अहिले म पनि अस्थायी रूपमा बसोबास यही राजधानीभित्र गर्छु। राजधानी दुर्गन्धित हुँदा सिङ्गो राष्ट्र दुर्गन्धित हुन्छ, मलाई त्यो महसुस भइरहेको छ। राजधानीको फोहोरलाई व्यवस्थित गर्नुपर्छ। तर राजधानीको फोहोरलाई व्यवस्थित गर्ने नाममा अनि नुवाकोटको जनता चाहिँ फोहोरमै बस्नुपर्छ त? नुवाकोटको जनता चाहिँ फोहोरमा बस्न सक्ने, फोहोरमा बस्न मिल्ने, अनि काठमाडौँको जनतालाई चाहिँ राजधानीको नाममा काठमाडौँको जनताको मात्रै फोहोर लिएर गएर नुवाकोटे जनतालाई दुःख दिनु हुँदैन। हाम्रो भनाइ यति हो, राजधानीको फोहोर व्यवस्थित गर्ने कुरामा हाम्रो सकारात्मक सहयोग रहन्छ। हामी यो भित्र राजनीति गर्दैनौँ। तर नुवाकोटमा बस्ने मान्छेहरू फोहोरभित्रै बस्न सक्छन् त? सक्दैनन्। त्यसले गर्दा त्यो फोहोरलाई व्यवस्थापन कसरी गर्ने हो, यहाँका जनप्रतिनिधि, काठमाडौँ महानगरपालिकामा निर्वाचित हुनुभएको जनप्रतिनिधिहरू, उहाँहरूले त्यहाँका स्थानीयवासीसँग छलफल गर्ने भन्नुभएको थियो। मैले सुनिरहेको थिएँ उहाँको कुरा पनि। हामी छलफल गर्छौँ, नुवाकोटे जनताको स्वास्थ्यको ख्याल गर्छौँ, यहाँका मान्छेलाई क्यान्सर लाग्नु र हामीलाई क्यान्सर लाग्नु बराबर हो भन्ने अलि 2 दिन अगाडिसम्म आइरहेको थियो। तर हिजो राजधानीमा स्थानीय तहको निर्वाचनमा लौरो चिन्हले जित्यो। त्यही लौरो हिजो निर्वाचन भयो वैशाख 30 गते, हिजो जेठको चाहिँ 24 गते त्यही लौरोले गएर सिस्टोलमा मान्छे पिट्यो। सिस्टोलमा लौरो खाए हाम्रा साथीहरूले। लौराले राजधानीमा जित्यो अनि नुवाकोटे जनताले जेठ 24 गते लौरो खाए, प्रहरीको लौरो खाए। त्यस कारणले गर्दाखेरि अब यो लौरोले हानेर तह लाएर काठमाडौँको फोहोरसँग नुवाकोटे जनतालाई राख्ने सरकारले जुन खालको हरकत गरिरहेको छ, यो खालको हरकत अब सरकारले गर्नु हुँदैन र सरकारले त्यहाँका मान्छेहरूको माग पुरा गर्नुपर्छ, असुविधालाई
पूर्ति गर्नुपर्छ, त्यहाँको स्वास्थ्यमा ध्यान दिनुपर्छ र त्यहाँको जनताको सामाजिक जीवनलाई सहज ढङ्गले अगाडि बढाउनको लागि सरकारले हेक्का राख्नुपर्छ। जस्तो काठमाडौँका जनप्रतिनिधि र नुवाकोटका जनप्रतिनिधि, धादिङका पनि जनप्रतिनिधि जो यो क्षेत्र प्रभावित क्षेत्रका जनप्रतिनिधि हुन्, उनीहरू बीच चाहिँ भएका सहमतिमा अस्पताल पनि बनाउने, रोडलाई चाहिँ एक्सपान्ड गर्ने कुरा, मर्मत सम्भार गर्ने कुरा, यी थुप्रै सहमति भएका छन्। तर कार्यान्वयन आजको आजै भोलिको भोलि नै त हुन सम्भव छ। 62 मा गरिएको सम्झौता आज 79 साल कति वर्ष भयो? 62 र 79 72 82 हुँदा 20 वर्ष हुन्थ्यो होला, 17 वर्ष भयो हैन त। 17 वर्षसम्म नेपाल सरकारले गरेको सम्झौता लागू भएको छैन। अब कति दिन म्याद चाहिन्छ? त्यहाँका स्थानीयसँग भन्नु पर्यो नि त। हामी अब यति दिनभित्रमा यो काम गर्छौँ, यति दिनभित्रमा यो काम गर्छौँ, यति दिनभित्रमा यो काम गर्छौँ भनेर स्थानीय जनतासँग पहिला त्यहाँ गएर उहाँहरूलाई सम्झाउनु पर्यो। स्थानीय जनतालाई सम्झाउनु पर्यो, उहाँहरू के कारणले पीडित हुनुहुन्छ, उहाँहरूका पीडाहरू सुन्नु पर्यो। अनि अहिलेसम्म यदि फोहोरमा राजनीति गरेर कसैले अनुचित लाभ ल्याछ भने काठमाडौँ नगरपालिका बोल्नु पर्यो। काठमाडौँ महानगरपालिकाको एउटा चार्ज पनि छ, नुवाकोटका मान्छेहरू पैसा सकिएपछि फोहोरको गाडी छेक्न आउँछन् भन्ने जुन चार्ज छ। अब काठमाडौँ नगरपालिकालाई म के अनुरोध गर्छु भने नुवाकोटे जनतालाई फोहोरको नाममा को मान्छेले दलाली गरेर खाइरहेका छन्, काठमाडौँ महानगरपालिकासँग फोहोर रोक्दै अनि फोहोर खुलाउँदै को मान्छेले पैसा लिएका छन्, कति पैसा ल्याएका छन्, महानगरपालिकाले दिएको तर सरकारी पैसा हो नि, त्यो पैसा अब काठमाडौँ महानगरपालिकाले सार्वजनिक गर्नुपर्छ। यदि नुवाकोटेले त्यसो गरेको छ भने महानगरपालिकाले सार्वजनिक गर्योस्। यदि नुवाकोटेले त्यसरी गरेको छैन भने नुवाकोटे पैसाको लागि बार्गेनिङ गरेर फोहोर रोक्छन् भन्ने कुरा आइन्दा नगरपालिका र नेपाल सरकारका कुनै पनि मान्छेबाट नुवाकोटेले सुन्न नपरोस्। मैले यो तपाईँको पत्रिकामा, यो टेलिभिजन मार्फत मैले नेपाल सरकार र महानगरपालिकालाई यो अनुरोध गर्छु। र जहाँसम्म नुवाकोटेहरूले फोहोरमा राजनीति गर्न खोजे कि भन्ने तपाईँको शङ्का छ, हामी अब दिनु हुँदैन थियो, एउटा कालखण्डमा त्यो सम्झौता भयो। 62 साल भनेको आजभन्दा 17-18 वर्ष पहिला एउटा कालखण्डमा त्यो सम्झौता भएको छ। त्यसलाई यदि नेपाल सरकारले आफ्ना कबोलहरू पुरा गर्छ भने भनिएका कुराहरूलाई पुरा गरेर त्यसलाई व्यवस्थित ढङ्गले मान्छे बस्न योग्य गाउँ बनाइदिनु पर्छ। त्यो गाउँमा पनि मान्छे बस्न योग्य हुनुपर्छ। फोहोर र मान्छे एउटै ठाउँमा बस्न सक्दैन। त्यसले गर्दा फोहोर र मान्छेसँगै बस्न नपर्ने परिस्थितिको सिर्जना गर्ने, दुर्गन्ध रहित बन्चरे डाँडा अनि यो सिस्टोल लगायतको बनाउने र नेपाल सरकारले 62 सालदेखि यता जे गर्छु भनेको थियो ती कुराहरू पुरा गर्नको लागि जनतासँगै अनुमति लिनु पर्यो। त्यहाँका स्थानीय जनतासँग अनुमति लिएर त्यो काम हामी यति दिन, अब महिना होइन, अब वर्ष होइन, यति दिनभित्र यी कुराहरू पुरा गर्छौँ भन्ने कुरा त्यहाँबाट स्थानीय प्रतिनिधिहरू, स्थानीय जनताहरूसँग त्यो अनुमति लिएर मात्रै फोहोर लान सक्छ। अन्यथा त्यहाँका जनताहरू अहिले पनि आन्दोलित भएको छ। र अहिले पनि के गर्नु हुँदैन सरकारले भने जुन खालको हिजो सरकारले जनतामाथि दमन गर्ने, घर घरमा गएर मान्छेहरू समात्ने, घर घरमा गएर मान्छेहरूलाई पिट्ने जुन खालको काम गर्यो, नेपाल सरकारलाई म यहीँबाट खबरदार गर्न चाहन्छु। चाहे त्यो महानगरको आदेश भए पनि, चाहे त्यो शहरी विकास मन्त्रालय, गृह मन्त्रालय, जसुकैको आदेश भए पनि, हिजो अब हाम्रो यहाँ यो सरकारलाई के भन्ने, गोली चलेको छ बर्दियामा, गोली चलेर मान्छे मरेको छ। ठिक छ, सरकारको विषयमा भन्दा पनि यो फोहोरको विषयमा बढी केन्द्रित हुन्छ। जस्तो हजुर 62 देखि फोहोर त्यहाँ गएर थुप्रिरहेको छ। यत्रो वर्ष भइसक्यो, 17 वर्ष भनिहाल्नु तपाईँले। र यसको दीर्घकालीन रूपमा चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने त त्यतिखेर सोचिएको थियो होला। बस्ती स्थानान्तरण गर्ने अथवा यो दुर्गन्धमै बसेर सही रहने रोजगारीका लागि अथवा अरू कुनै सहमतिका लागि त्यहाँ एउटा लामो दस्तावेज छ, एउटा सम्झौता छ। कति जग्गा अधिग्रहण गर्ने, कहाँसम्मको जग्गा अधिग्रहण गर्ने, त्यो एउटा सम्झौता छ। त्यो सम्झौता अनुसारको काम जग्गा अधिग्रहण पनि भएको छैन। अनि कतिपय अनावश्यक जग्गा अधिग्रहण भएको छ, आवश्यक जग्गा अधिग्रहण भएको छैन। अनि जुन मितिभित्र बन्चरे डाँडा सम्पन्न गर्छौँ भनिएको थियो, त्यो मितिभित्र बन्चरे डाँडाको कामै सुरु भएन। पछिल्लो चरणमा आएर पछि हामी आएर संसदमा धेरै करायौँ। मैले संसदमा नि बोलेँ, नुवाकोटलाई यो फोहोरले असाध्यै धेरै दुःख दिइरहेको छ, फोहोर र मान्छे एकै ठाउँमा बस्न सक्दैन, सरकारले फोहोरको व्यवस्थापन छिटो गरोस् भनेर मैले 2-3 चोटि संसदमा बोलेँ। अनि हाम्रो अर्को त्यही क्षेत्रको मान्यज्यूले पनि बोल्नुभयो। अनि थुप्रै मान्छेहरूले यो बारेमा आवाज उठाइदिइसकेपछि त्यो शहरी विकास
मन्त्रालयले बन्चरे डाँडाको एउटा भाग एउटा खण्ड मात्रै सायद तयार भएको होला, पछिल्लो चरणमा गएको छैन। एउटा खण्ड तयार गरेर अहिले फोहोर फाल्न सुरु गरेको छ र त्यहाँको स्थानीय जनतालाई चाहिँ के भयो भने त्यो बिजुली औल्टाले हानेको कुकुर भन्छन् नि गाउँघरमा, औल्टाले हानेको कुकुर चाहिँ बिजुली चम्किँदा पनि क्वाइ क्वाइ गरेर कराउँछ अरे। त्यो औल्टै हो कि उज्यालो आएपछि त्यो औल्टै हो कि भने जस्तै त्यहाँका जनतालाई के भयो भने जसरी 62 सालदेखि अहिलेसम्म सिस्टोलको व्यवस्थापन भएन, त्यसै गरी बन्चरे डाँडाको पनि व्यवस्थापन हुँदैन। यो उपत्यकाको फोहोर त्यहाँ लगेर फाल्न थालिसकेपछि सरकारले हाम्रो कुनै कुरा पनि ध्यान दिँदैन भन्ने त्यहाँको जनतालाई अहिले पनि आशंका छ, त्यो खालको विश्वास छ। आशंका मेट्ने उपाय के त अब? आशंका मेट्ने उपाय जनताको बिचमा गएर बाचा कबल गर्ने, जनतालाई सम्झाउने। काठमाडौँका मेयर बालेन्द्र शाह, उपमेयर लगायतको ठुलै टोली पुगेर तपाईँहरूका माग पुरा नभएसम्म खादामाला नै लगाउँदैन, अबिर जात्रा गर्दैनौँ भनेर प्रतिबद्धता व्यक्त गरेर त्यो यस्तो भयो। उहाँहरूले कन्भिन्स गर्न खोज्नु भएको होला त्यहाँका जनताहरूलाई। अब त्यो खादामाला उहाँले कहिले लाउनुहुन्छ त्यो हामीलाई थाहा छैन, तर नुवाकोटे जनतालाई फोहोर रहित ठाउँमा बस्ने वातावरण बनाइदिनुपर्छ, त्यो उहाँहरूको जिम्मेवारी हो। एउटा काठमाडौँ महानगरपालिका भने अविच्छिन्न उत्तराधिकारी हो। हिजो कुन मेयरले सम्झौता गर्यो, कसले के गर्यो भन्ने भन्दा पनि अहिले काठमाडौँ नगरपालिकामा जो पदासीन मान्छेहरू हुनुहुन्छ ती पदासीन मान्छेहरूले नै यो कर्तव्य निर्वाह गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। तपाईँले संसदमा पनि कुरा उठाए भन्नुभयो यो विषयमा। नेकपा एमालेको नेता हुनुहुन्छ तपाईँ। हजुर। सङ्घीय राजधानी हो यो, फोहोरको विषयमा तपाईँले अघि पनि भन्नुभयो। म पनि काठमाडौँको अस्थायी बासिन्दा हो। संसदमा बैठक बस्दा त पक्कै यहाँ आउनुपर्छ नै, यहीँ बस्नुपर्छ सांसद भएका नाताले। र यो देशभरिका व्यक्ति मानिसहरू बस्ने ठाउँ हो यो। भनेपछि यति ठुला पार्टीहरू छन्, सरकार छ, संसद छ छलफल गर्ने ठाउँ, अनि अरू कोही पनि निकाय अथवा संस्था व्यक्ति यो विषयमा जिम्मेवार छैनन्, जिम्मेवार भएका छैनन् आजसम्म? हुनुपर्छ तर पार्टीले सोच्ने गरेको छ जिम्मेवारी जस्तो देखिएन। हामीले पार्टीगत हिसाबमा पनि छलफल गऱ्यौँ। तपाईँलाई म भन्छु, हामीले काठमाडौँको फोहोरलाई यो स्थानीय तहको निर्वाचन अगाडि काठमाडौँको फोहोरलाई कसरी व्यवस्थापन गर्ने भनेर काठमाडौँका जनप्रतिनिधि र हामी नुवाकोटे जनप्रतिनिधि, धादिङे जनप्रतिनिधिहरूको बिचमा पनि हामी आफै बसेर छलफल गऱ्यौँ। यो फोहोरको व्यवस्थापन गर्न शहरी विकास मन्त्रालयलाई, गृह मन्त्रालयलाई कसरी समन्वय गरेर यो चाहिँ अनि के अरे आर्थिकको लागि त अर्थ मन्त्रालय पनि चाहियो, कसरी समन्वय गर्ने र यो फोहोर व्यवस्थापन गर्ने भन्ने बारेमा पार्टीगत हिसाबमा पनि हाम्रो छलफल भएको छ। हाम्रो पार्टीभित्र छलफल भयो। हामीले 3 जिल्लाका जनप्रतिनिधिहरू बसेर पनि हामीले छलफल गऱ्यौँ। तत्कालीन अवस्थामा हामीले केही अस्थायी व्यवस्थापन पनि त्यसको गऱ्यौँ। तर दीर्घकालीन रूपले समस्या समाधान गर्न जसले राज्यको बागडोर सम्हालेको छ, जसले राज्यको बागडोर सम्हालेको छ, जसको हातमा ताला चाबी छ, आर्थिक हिसाबले पैसा झिक्नको लागि ताला चाबी छ, त्यो मान्छे नै क्रियाशील हुनु पर्यो। अनि अहिले केन्द्रीय सरकार जसले सञ्चालन गरेको छ त्यो नै जनताको बिचमा जानु पर्यो। हामी प्रतिपक्षी पार्टीले त जनताको माग पुरा गर्न सक्दैनौँ। अनि जनताका मागहरू पुरा गर्नको लागि, जनतालाई राहत दिनको लागि, जनतालाई सेवा सुविधा दिनको लागि त अनि राज्यले नै गर्नुपर्छ। हामी एकैछिन ब्रेकमा जाउँ। हस्, धन्यवाद। त्यसपछि हामी फेरि कन्टिन्यू गर्छौँ। हिमाल स्टिल डक्टाइल 500D, लचिलो जति बलियो त्यति। हिमाल स्टिल, हिमालले बढी सुरक्षित घर बनाउँछ। नेपालको मौलिक रियालिटी शो नेपाल लोकस्टार सिजन 2 चाँडै प्रसारण हुँदैछ मात्र हिमालय टेलिभिजन HD मा। प्रश्न फगत सवाल होइन। राजीनामा पत्र चाहिँ खल्तीमै छ कोर्टको। राजीनामा यो भारतका लागि कम्फर्टेबल सरकार हो मात्रै होइन। समय फगत दिन काट्नु र काल पर्खनुको चाकाचुली पनि होइन। भुइँ पुस्ने काम एकदम सजिलो काम। जीवन मात्र निराशा र आक्रोशको फसल होइन। तप मनुवा आफै तिमी सकस खाली
नियतको मात्र होइन। प्रधानमन्त्री कोही अध्यक्ष त कोही राष्ट्रपति हुन नपाएर सडक नाटकको रोइलो हामी। यो ब्रेकपछि पुनः स्वागत छ। संघीय राजधानी काठमाडौँको फोहोर व्यवस्थापन गर्ने क्षेत्र नुवाकोटको सिस्टोलमा किन विवाद भइरहन्छ भन्ने विषयमा आज हामीले कुराकानी गरिरहेका थियौँ र यति बेला भने सिस्टोलमा फोहोर व्यवस्थापनकै सन्दर्भमा रहेर व्यवस्थापन गर्न गएको समूहसँग झडप भइरहेको भन्ने समाचार प्राप्त भएको छ। यतिखेर सिस्टोल पुग्नुभएका सहकर्मी सम्वेक बस्नेत हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ प्रत्यक्ष रूपमा। सम्वेकजी सुन्दै हुनुहुन्छ? त्यहाँको पछिल्लो अवस्था के छ? रविन्द्रजी, अहिले यहाँ यो जुन सिस्टोलमा एकदम तनावको अवस्था छ। यहाँ प्रहरी र यहाँका स्थानीयका बीचमा पटक पटक झडपहरू भइरहेका छन्। झडपका बीचमा प्रहरी प्रशासन लगाएर फोहोर फाल्ने प्रयास पनि भइरहेको छ, तर पनि यहाँका स्थानीयवासीहरूले लगातार प्रतिरोध गरिरहेका छन्। फोहोर फाल्ने गाडीहरूलाई अगाडि बढ्न दिएका छैनन्। प्रहरीले स्कटिङ गरेर फोहोर लाने प्रयास गरिरहेको छ। यहाँ अहिले पनि यहाँको अवस्था तनावग्रस्त छ। ठाउँमा प्रहरीहरू परिचालन गरिएको छ भने त्यसै गरी यहाँका डाँडा काँडाबाट स्थानीयले प्रतिरोध गरिरहेका छन्। यहाँ दर्जनौं स्थानमा प्रदर्शनकारीहरू छन् भने त्यसै गरी यहाँ प्रहरी प्रशासन पनि परिचालन गरिएको छ। यहाँ मेरो पछाडि पनि यहाँ अहिले झडपको स्थिति छ। माथिबाट प्रदर्शनकारीले ढुङ्गामुढा गरिरहेका अवस्था छ भने तलपट्टि प्रहरीहरूले उहाँहरूलाई यहाँबाट भगाउने प्रयास गरिरहनु भएको छ। यहाँकै प्रदर्शनकारीहरूले ढुङ्गामुढा त्यसै गरी विभिन्न सिसाका बोतलहरू समेत प्रहार गरिरहेको हामीले देखेका छौँ। यहाँको अहिलेको अवस्था अत्यन्तै तनावग्रस्त छ। जसरी हिजो पनि यहाँ बल प्रयोग गरेर सिस्डोलको बन्चरे डाँडोमा जसरी काठमाडौँको फोहोर विसर्जन गरिएको थियो, तर आज भने यहाँका स्थानीयले कुनै पनि हालतमा फोहोर विसर्जन गर्न नदिने मुडमा हामीले देखेका छौँ। यहाँका स्थानीय युवाहरू, महिलाहरू, यहाँका इभन यति वृद्धहरू समेत यहाँ प्रतिरोध गरिरहेका छन्। उहाँहरूको एउटै भनाइ छ, जुन अस्ति सहमति भएको भनिएको थियो त्यो सहमति पनि हामीलाई मान्ने छैन। यहाँका केही जनप्रतिनिधिले मिलोमतोमा उहाँहरूको आफ्नो व्यक्तिगत स्वार्थको लागि त्यो सहमति गरेको, आफ्ना मागहरू कुनै पनि मागहरू सम्बोधन नभएको भन्ने उहाँहरूले गुनासो गर्नुभएको छ। यहाँ यसरी दृश्यमा देखिए जसरी यहाँ अहिले ठाउँ ठाउँमा प्रहरी परिचालन गरिएको छ भने यहाँ झडपको स्थिति समेत रहेको छ। रविन्द्रजी, जस्तो यहाँ त पहिला सम्झौता भएको थियो फोहोर व्यवस्थापनका विषयमा अस्ति मात्रै, स्थानीयहरूलाई चाहिँ सम्झौताहरू मन नपरेको हो कि सम्झौतामा कमी भएको हो कि अथवा सम्झौतामा अरू कुनै आफ्नो सहभागिता नभएको भन्ने महसुस गरेका हुन् स्थानीयले? पक्कै पनि जसरी सहमति गरियो भनियो, जसरी जनप्रतिनिधि काठमाडौँ महानगरपालिका त्यसै गरी शहरी विकास मन्त्रालयको रोहबरमा जुन सहमति भएको थियो त्यो सहमतिमा यहाँको सङ्घर्ष समितिको तर्फबाट प्रतिनिधित्व नभएको भन्ने गुनासो छ। जुन सहमतिलाई यहाँका स्थानीयले अपनत्व ग्रहण गरेको अवस्था देखिँदैन, यहाँ स्थानीयले प्रतिरोध गरिरहनु भएको छ। यहाँ देख्न सकिन्छ यहाँ स्थानीयले अहिले पनि हातमा ढुङ्गा लिएर प्रहरीलाई आक्रमण गर्न खोजिरहनु भएको छ। उहाँहरूले फोहोर फाल्नको लागि लगातार यहाँ प्रतिरोध गरिरहनु भएको छ। उहाँसँग हामी कुराकानी गर्न चाहन्छौँ। दाइ, अलिकति कुरा गर्न सकिन्छ तपाईँसँग? समस्या हामी प्रत्यक्ष प्रसारणमा छौँ, अलिकति झर्दिन तल। सम्वेकजी सुन्दै हुनुहुन्छ मलाई? सम्वेकजी उहाँहरूको असन्तुष्टिको, हजुर रविन्द्रजी, उहाँहरूको असन्तुष्टिको विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। यहाँ एकजना स्थानीय हुनुहुन्छ, उहाँको हातमा ढुङ्गा पनि देखेका छौँ। पक्कै पनि हामीमाथि आक्रमण गर्नुहुन्न होला भन्ने हाम्रो अपेक्षा छ। तपाईँको नाम? मेरो नाम सूर्यमान तामाङ। तपाईँ किन यो ढुङ्गा लिनुभएको? यो खास समस्या के हो? खास समस्या अब के अरे फोहोर मैलाले गर्दाखेरि भनौँ न होइन, अब के अरे हाम्रो चाहिँ के अरे माग, जुन के अरे घरको के अरे माग अथवा के अरे खेतको माग, बारीको माग, अब त्यो पैसा नदिएसम्म हामी फोहोर अवश्य हामी बन्दै गर्ने हो। जस्तो तपाईँको फोहोर व्यवस्थापन खास तपाईँको माग के हुन्? हाम्रो माग भनेको चाहिँ घरको के अरे क्षतिपूर्ति, त्यसपछि खेतको अनि के अरे बारीको माग हो।
जस्तो यो तपाईँहरूको स्वास्थ्य अवस्था यहाँ अरू महिलाहरूले पनि ढुङ्गामुढा गरिरहनु भएको छ। हामी माथि जान्छौँ, अगाडि बढौँ अगाडि। नुवाकोटको सिस्टोलमा फोहोर व्यवस्थापनका लागि गएको काठमाडौँबाट फोहोर बोकेर गएका गाडी पुलिस र स्थानीयवासी बीच झडप भइरहेको अवस्था हो। हाम्रा सहकर्मी सम्वेक बस्नेत स्पटमै हुनुहुन्छ र त्यहाँ स्थानीयले फोहोर व्यवस्थापनका लागि अवरोध गरिरहेको दृश्य देखाइरहनु भएको छ। र हामीले चाहिँ आज फेस टु फेस कार्यक्रममा नुवाकोटकै सांसद नारायण प्रसाद खतिवडासँग फोहोर व्यवस्थापनको इस्यु के हो भन्ने विषयमा कुरा गरिरहेका थियौँ। बिचमा यो घटना पनि हामीसँग आइपुगेको छ र स्टुडियोमा नारायण प्रसाद खतिवडा हुनुहुन्छ। म उहाँसँग कुराकानीलाई पनि अगाडि बढाउँछु र बिचमा यो कुरा जोड्नेछौँ। जस्तो संसदमा पनि कुरा उठाउनु भयो, सरकारमा पनि नेकपा एमाले पनि पुग्यो, तपाईँले मैले पार्टीगत रूपमा यो कुरा सोध्न चाहेँ। र राजनैतिक दलहरू केन्द्रीय स्तरमै नेतृत्व स्तरमै चाहिँ यो विषयमा कतिको संयमित देखिन्छन्, कतिको चासो रुचिका साथ काम नेकपा एमालेको जति बेला सरकार थियो हामीले त्यो कुरा उठाइसकेपछि तत्कालै शहरी विकास मन्त्रालयलाई निर्देशन गरेर त्यो जुन बन्चरे डाँडा बनाउने काम भयो, नेकपा एमालेको कार्यकालमा बन्चरे डाँडा बनाउने काम भएको छ। अहिले त्यही बन्चरे डाँडाको एउटा खण्डमा फोहोर फाल्नको लागि सरकारले प्रयत्न गरिरहेको छ। त्यति बेला नेकपा एमालेको सरकारको हामीले ध्यान आकृष्ट गरिरहँदाखेरि गम्भीर पनि बनेको थियो। त्यहाँको कुहिने र नकुहिने वस्तुहरूलाई छुट्याएर त्यसको चाहिँ कसरी उपयोग गर्न सकिन्छ, कुहिने चिजबाट के उत्पादन गर्न सकिन्छ, मल लगायतका अरू चिजहरू के उत्पादन गर्न सकिन्छ, यतातिर पनि एउटा अध्ययन भइरहेको थियो। र यो बिचमा सरकार चेन्ज भएको छ। पछिल्लो सरकारले अहिले के गर्दैछ, हामी अहिले प्रतिपक्षमा छौँ, यो बारेमा म धेरै जानकारी राखिरहेको छैन। र अहिले शहरी विकास मन्त्रालयले त्यो सम्पन्न भयो, बन्चरे डाँडाको एउटा खण्ड सम्पन्न भएको छ र त्यो खण्डमा फोहोर फाल्ने भनेर जुन खालको एउटा प्रयत्न गरिरहेको छ। अब सुनिरहेको छु, अघिल्लो चरणमा पनि केही साथीहरूलाई, जनप्रतिनिधि साथीहरूलाई बोलाएर शहरी विकास मन्त्रीज्यूले एउटा छलफल गर्नुभएको थियो अरे। म चाहिँ त्यसमा आमन्त्रित थिइनँ, मलाई बोलाइएको थिएन। र पछिल्लो चरण अस्ति बेलुका राति पनि एउटा सम्झौता भयो भनिन्छ। अहिले भर्खर तपाईँले दृश्य देखाउनु भयो, अहिले पनि एउटा दृश्य आइरहेको छ। जनताहरू हातमा ढुङ्गा लिएर हाहाकार गरेर आफ्नो ज्यान बचाउनको लागि हिँडिरहेका छन्। त्यहाँका जनताहरू पीडित छन्। स्वास्थ्य क्षेत्रको हिसाबले त्यसलाई ध्यान दिएको छैन। मैले अघि नै भने 62 साल जेठ 13 गतेदेखि सिस्टोलमा फोहोर फाल्न सुरु भएको, अहिलेसम्म राज्यको तर्फबाट पनि केही पनि सेवा र सुविधा जनतालाई उपलब्ध नगराएको हिसाबले हामी यसै रोग लाएर मर्नुभन्दा हामी चाहिँ यो सरकारसँग चाहिँ बरु फोहोर फाल्न नदिएर पनि आन्दोलन गर्छौँ भनेर त्यहाँ चाहिँ स्थानीय जनता आन्दोलित भइरहेको बेलामा हामीले सरकारलाई प्रतिशोध सान्नको लागि यो आन्दोलनको समर्थन गर्नुपर्छ भन्ने मलाई अहिले पनि लाग्दैन। मेरो थोरै कुरा राख्न दिनुहोस्। हामी प्रतिपक्षमा हुँदा पनि राजधानीको फोहोर व्यवस्थापन हुनुपर्छ। हामी एउटा जिम्मेवार प्रतिपक्षको हिसाबले, एउटा राष्ट्रिय पार्टीको कार्यकर्ताको हिसाबले पनि हामी यो फोहोर फाल्ने कुरामा एकदम सरकारलाई सहयोग गर्छौँ। तर सरकारले स्थानीय जनताको कुरा पनि सुनिदिनु पर्यो। माग के छ, उचित मागलाई पुरा गरिदिनु पर्यो, अनुचित माग पुरा गर्नुपर्छ हामी भन्दैनौँ। र नुवाकोटे जनताको बदनाम गर्ने हिसाबले, पैसा सकिएपछि फोहोर रोक्छन् भन्ने हिसाबले, अनि आफूले गरेको बोल कबललाई चाहिँ ध्यान नदिने हिसाबले, आफूले पुरा गर्नुपर्ने दायित्व पुरा नगरेको हिसाबले त्यहाँ जुन खालको अवरोध भएको छ, यो दोष जनतालाई लागेर अहिले सरकारले पार पाउँदैन। स्थानीय जनतालाई सम्बोधन गरेर, स्थानीय जनताको जीवधनको रक्षा गरेर, त्यहाँको सामाजिक सुरक्षा गरेर, त्यहाँका जनताहरूलाई सुरक्षित गरेर शिक्षा, स्वास्थ्य लगायतका कुराहरूको सुरक्षा दिएर त्यो फोहोरलाई विसर्जन गर्ने कुरामा, किन भन्दा हामी एकचोटि चुकिसक्यौँ। जस्तो 17 वर्षदेखि यो फोहोरको इस्यु छ। 17 वर्षदेखि त धेरै सरकार परिवर्तन भयो। महानगरमै पनि नेतृत्व 2 पटक त कम्तीमा जनप्रतिनिधि निर्वाचनबाटै आइसक्यो यो बिचमा। र यसपटक नयाँ जनप्रतिनिधि आउँदाखेरि त्यहीँ गएर स्थानीय रूपमै मानिसहरूलाई भेटेर प्रतिबद्धता जाहेर गर्नुभएको छ। अहिले इस्यु चाहिँ किन उठेको? अब स्थानीय अहिले जो नवनिर्वाचित जनप्रतिनिधिहरू त्यहाँ गएर प्रतिबद्धता जाहेर गर्नुभएको छ। अनि यो प्रतिबद्धता जाहेर गरिसकेपछि उहाँहरूले त्यहाँको स्थानीय जनतालाई मनाएर आउनु पर्यो। त्यहाँको स्थानीय जनतालाई कि त तपाईँहरूको प्रतिनिधिमूलक हिसाबले, टोलका हिसाबले, ओडाको हिसाबले तपाईँहरूको माग के हो त्यो मागलाई लिखित रूपमा ल्याउनुहोस्, अथवा तपाईँहरूको तर्फबाट
कति घर बराबर एकजना प्रतिनिधि आउनुपर्छ, त्यो प्रतिनिधि आउनुहोस्। नुवाकोटकै कुनै ठाउँमा, नुवाकोटकै प्रशासनको रोबारमा अथवा काठमाडौँको कुनै ठाउँमा, कुनै मन्त्रालयमा, महानगरमा, कुनै होटलमा कहाँ बसेर समस्या समाधान गर्नुपर्छ छलफल गरौँ भन्ने हिसाबले निर्वाचित जनप्रतिनिधि हिसाबले नुवाकोटका जनताहरूको त्यहाँका समुदायहरू, त्यहाँ विभिन्न समुदायहरू छ। जिल्ला विभाजनको हिसाबले दुईटा जिल्ला पर्छ, नुवाकोट र धादिङ। जिल्ला विभाजनको हिसाबले त्यो कोल्पु खोला वारी र कोल्पु खोला पारी नुवाकोट र धादिङको सिमाना छ। कोल्पु खोला दुवैतिरको समुदायको त्यहाँको समस्या के हो, त्यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ, त्यो समस्या समाधान गर्नको लागि लाग्ने चाहिँ समय अवधि कति हो, लाग्ने खर्च कति हो, अनि त्यहाँको जनशक्ति कस्तो खालको जनशक्ति चाहिन्छ, अनुसन्धान गर्ने हिसाबले त्यहाँ के गर्नुपर्ने हुन्छ, कसरी जानुपर्छ, समस्याको समाधान गर्ने अवधि कति हो, लागत कति हो, जनशक्ति कति हो, यो सबैको विश्लेषण गरेर एउटा समस्याको समाधान निकालेर, बरु 2 दिन पर्खेर पनि समस्याको समाधान निकालेर फोहोर लान सुरु गरेको भए हुन्थ्यो। उहाँहरू एकदम जनताको बिचमा जानुभयो, भाषण गर्नुभयो, फोटो खिचाउनु भयो, जनताको समस्या सुन्न सक्नु भएन, आफूले मात्रै बोल्नुभयो, जनताको समस्या सुन्ने धैर्य गर्नु भएन, जनताको समस्या सुनेर जनताको समस्यालाई सम्बोधन गरेर अनि मात्रै फोहोर लगेको भए यो खालको आन्दोलन गर्नुपर्ने थिएन, नुवाकोटे जनताले दुःख पाउनुपर्ने थिएन। नुवाकोटे जनताले अहिले लाठी खाइरहेको छन्, नुवाकोटे जनता धरपकडमा परेका छन्, नुवाकोटे जनता तपाईँले दृश्यमा देखेको जस्तै एउटा छटपटाएको अवस्थामा छन्। त्यसले गर्दाखेरि आफ्नो बास बस्ने घरमा बास बस्न नपाउनु पर्ने, बास बस्न नसक्ने अवस्थामा मर्ता क्या नै कर्ता भने जस्तो उहाँहरूको अवस्था त्यस्तो भएको हुनाले उहाँहरू आन्दोलित हुनुभएको हो। फेरि पनि जनप्रतिनिधि र राज्य, केन्द्रीय सरकार अनि स्थानीय सरकार, यो दुईटा सरकार, प्रदेश सरकार, 3 तहको सरकार छ। यहाँ 3 तहको सरकार भाषण गर्ने बेला 3 तहको सरकार छ। संविधानमा मौलिक हकको ग्यारेन्टी गरेको छ। त्यो मौलिक हकको ग्यारेन्टी सहितका कानुनहरू हामीले संसदबाट निर्माण गरेका छौँ। सरकारले त्यो कानुन लागू भयो भनेको छ। तर अहिले पनि नुवाकोटे जनताको मौलिक हकहरू असुरक्षित छन्। मानव अधिकार हनन भएको छ, नुवाकोटे जनताको मानव अधिकार हनन भएको छ, सामाजिक सुरक्षा भएको छैन। त्यसले गर्दा नुवाकोटे जनताको सामाजिक सुरक्षा हुनुपर्छ, नुवाकोटे जनताको मानव अधिकार हनन हुनु हुँदैन र त्यहाँ बस्न योग्य भूमि बन्नुपर्छ। यति हो नुवाकोटेको माग। तर अब चाहिँ जस्तो काठमाडौँमा त फोहोरका डङ्गुर ठुला भइसके, त्यसरी लैजानुपर्ने अवस्था, अब यहाँको नयाँ जनप्रतिनिधिलाई पनि छिटो सफा गरेर छिटो प्रसार गरौँ, आफ्नो पनि प्रसार गरौँ भन्ने पनि छ होला। त्यो बाहेक यहाँको फोहोर व्यवस्थापन गर्न जरुरी छ, यो तपाईँ हामी सबैले देखेको कुरा हो। तर तत्कालै अब त्यहाँका मागहरू सबै आज भोलि अघि पनि मैले भनेको थिएँ, तत्कालै पुरा गर्न नसक्ने मागहरू पनि कतिपय छन् भने ती मागलाई चाहिँ कसरी, जस्तो आज व्यवस्थापन गर्न थाल्ने हो भने चाहिँ सम्झाउनु पर्यो, विश्वास योग्य वातावरण बनाउनु पर्यो। अहिलेसम्म राज्यको तर्फबाट भएका सम्झौताहरू विश्वासयोग्य भएनन्। लिखित सम्झौता भयो, त्यसमा विश्वासयोग्य भएनन्। होइन त्यही त, लिखित सम्झौता भएको कुरो जनताको बिचमा गएन। मैले तपाईँलाई सुरुमै भने उहाँहरू राति बसेर सिंहदरबारमा सम्झौता गर्नुभयो, भोलि बिहान 6 बजे फोहोर जान थाल्यो। अनि त्यो के सम्झौता थियो, त्यो सम्झौता गर्ने जनप्रतिनिधिको त्यहाँ लगेर जनतालाई कन्भिन्स गर्नुपर्ने दायित्व हो नि। जनता कन्फ्युज भए, कन्भिन्स होइन कन्फ्युज भए जनताहरू, उहाँहरू भ्रममा पर्नुभयो र हाम्रो मागहरू अहिलेसम्म केही पनि सम्बोधन भएको छैन भनेर उहाँहरू आन्दोलन गरिरहनु भएको छ। अहिले आन्दोलन अगाडि बढ्दै जाँदा हामी त्यो सम्झौताबाट सन्तुष्टि छैनौँ भन्ने कुराहरू पनि भर्खरै सुनियो। अहिले तपाईँले जुन दृश्य देखाउनु भयो त्यहाँ फिल्डमा मान्छेहरू खटिरहनु भएको छ, तपाईँहरू देख्नु भएको छ। अल्को ढिस्कामा ढुङ्गा बोकेर त्यहाँका स्थानीयहरू बस्नुभएको छ, हातमा ढुङ्गा बोकेर। प्रहरी सडकमा तैनात छ, गाडी जान सकिरहेको अवस्था छैन। यो अवस्थामा सरकारको प्रहरी चाहिँ नुवाकोटे जनतालाई दमन गर्न मात्रै राखिएको हो त? सरकार नुवाकोटे जनताको सामु गएर आफ्ना कुराहरू राख्न सक्दैन? स्थानीय सरकार, काठमाडौँको स्थानीय सरकार, केन्द्रीय सरकार र प्रदेश सरकारले नुवाकोट र धादिङका जनताहरूसँग गएर आफ्ना कुरा राख्नु पर्यो, आफ्नो प्रतिबद्धता पुनः जाहेर गर्नु पर्यो। त्यो प्रतिबद्धता पुरा गर्ने समय अवधि घण्टामा हुन्छ कि दिनमा हुन्छ कि महिनामा हुन्छ, उसले राख्नु पर्यो। र त्यहाँका जनता अहिले 17 वर्षसम्म जुन अविश्वासमा सरकारले बोलेको कुरा पुरा गर्दैन भन्ने एउटा विश्वास नुवाकोटे जनतालाई जुन परेको छ, त्यो खालको विश्वास दिलाउनुपर्छ। यो समस्या समाधान हुन्छ। अब लिखितले मात्रै भएन,
त्यसमा चाहिँ समय पनि तोकेर हामी यो समय तोक्नुपर्छ, यति गर्छौँ, यो समयभित्र यति काम गर्छौँ, यो समयभित्र यति काम गर्छौँ, सर प्रतिबद्धता चाहिँ नागरिकलाई दमन होइन, समस्याको समाधान गरेर मात्रै त्यहाँ लानु पर्यो। उही तातै खाउँ जल्दै मरौँ भन्छ नि गाउँमा उखान गरे जस्तै। अनि निर्वाचन सकिने बित्तिकै फोहोर फालेर मात्रै खादा लाउँछु भन्ने अनि पुलिस लाएर चाहिँ गाडी पठाउने त होइन नि त। जनतालाई कन्भिन्स गरेर त्यहाँको अवस्थालाई वातावरणलाई साम्य बनाएर पठाउनु पर्यो। मेरो यति कुरा हो। तर माग चाहिँ बढ्दै गएको माग केही बढ्दैन। तपाईँको 62 सालमा सरकारले गर्छु भनेको कुरा पुरा भएको छैन। अनि त्यहाँका जनताले के भनेका छन्, हामीलाई घर घरै पैसा दिनुपर्छ, त्यहाँका जनताले भनेका छैनन्। अनि त्यहाँ चाहिँ काम नगरिकन हामीलाई काठमाडौँ महानगरले अथवा उपत्यकाका सबै नगरपालिकाले पाल्नुपर्छ, त्यहाँका जनताले भनेका छैन। मेरो घरमा बस्ने वातावरण बनाइदेऊ भनेका छन्। मेरो जग्गा फोहोरले छोपेको मेरो जग्गा छ भने मलाई क्षतिपूर्ति देऊ, मेरो घरमा बस्ने वातावरण बनाइदेऊ, दुर्गन्धरहित वातावरण बनाइदेऊ, हिजो तिमीले के कबल गरेका थियौ त्यो कुरा पुरा गरिदेऊ, अनि हाम्रो खेतीबारीमा लाउने पानीलाई शुद्ध बनाइदेऊ, हाम्रा गाई भैँसीले खाने पानीहरू शुद्ध बनाइदेऊ। हामीले अब फाँटमा काम गर्दाखेरि, म पनि किसान हुँ, त्यो खोलाका फाँटहरूमा काम गर्दाखेरि हामी त्यही खोलामा बगेको पानी खान्छौँ, जहाँ मूल पानी हुँदैन, जमिनबाट पानी निस्केको हुँदैन, त्यही खोलाको पानी खानुपर्छ। अनि हजारौँ किसानहरू खेतमा काम गर्न गइरहेको अवस्थामा त्यही कोल्पु खोलाको पानी खानुपर्ने अवस्था हुन्छ। त्यो तलदेखि तल कोल्पु खोला दोभान जति बेला त्रिशुली नदीमा मिसिँदैन त्यहाँसम्मका मान्छेले कोल्पुको पानी खानुपर्ने वातावरण हुन्छ। अनि मुहानै दूषित बनाइदिन्छ सरकारले भने, अनि त्यहाँका जनता आन्दोलित नभएर को आन्दोलित हुन्छ? काठमाडौँका जनतालाई यो परिस्थिति थियो भने के हुन्थ्यो होला? तर अब अन्ततिर पनि छौँ, यी शर्तहरू पुरा हुँदा मात्रै यो समस्या समाधान हुन्छ कि त्यहाँका स्थानीयहरू चाहिँ स्थानान्तरण नै चाहन्छन्? दीर्घकालीन समाधान, अब दीर्घकालीन समाधानको लागि राज्यले एउटा वैज्ञानिक टिम बनाएर त्यहाँ फोहोरभन्दा कति पर मात्रै मान्छे बस्नुपर्छ होइन, हामी फोहोरमा बस्नु हुँदैन भन्ने कुरा त हामी त्यो चेतना हामीमा छ। तर अनि सबै मान्छेको नि उस्तै त हो नि मानव शरीर। अनि अरू 77 जिल्लाका मान्छे 75 जिल्लाका मान्छे चाहिँ फोहोरमा बस्न नहुने, उनीहरूलाई फोहोरको कारणले रोग लाग्न सक्ने, नुवाकोट र धादिङका मान्छे चाहिँ फोहोरको रोग चाहिँ त्यो चाहिँ नलाग्ने त्यो खालको शक्ति त उनीहरूको शरीरमा पैदा भएको छैन। त्यसले गर्दाखेरि मानव बस्न योग्य भूमि कहाँसम्म छैन त्यो भूमिलाई अधिग्रहण गर्नु पर्यो र जहाँदेखि मानव बस्न सक्छ यहाँसम्म मान्छेलाई बस्दाखेरि यो फोहोरको असर हुँदैन भन्ने जहाँसम्म त्यो विज्ञ टोलीलाई लाग्छ, त्योभन्दा बढी जग्गा अधिग्रहण गर्ने त्यहाँको मान्छेको माग छैन। आवश्यकता अनुसारको जग्गा अधिग्रहण गर्ने कुरा त राज्यले त्यो हेर्नै पर्यो, गर्नै पर्यो, त्यो वैज्ञानिक आधारमा त्यो गर्नुपर्छ। र मेरो जग्गा महँगो बेच्नलाई राज्यले लिखिदियोस् भनेर त्यहाँका मान्छेले भनिरहेको छ भन्ने मलाई लाग्दैन। यो वाहियात हल्ला गरिरहेको छ राज्यको तर्फबाट, सरकारको तर्फबाट यो खालको हल्ला चलाइरहेको छ। त्यसले गर्दा यो नुवाकोटेहरूको बदनाम गर्ने खालको हल्ला हो। त्यसले गर्दा नुवाकोटे जनतामाथि लौग्रो नबजारियोस्। अबदेखि नुवाकोटे जनता लौराले नचुट्युन् भनेर म तपाईँको यो लोकप्रिय टेलिभिजन कार्यक्रम मार्फत भन्न चाहन्छु। दमनले होइन, त्यहाँ चाहिँ सुरक्षा, त्यहाँका जनताहरूलाई सम्झाएर त्यहाँका जनताहरूको चाहिँ उचित मागहरू पुरा गरेर फोहोर विसर्जन गर्नुपर्छ, दमन गर्नु हुँदैन। यो सरकारी दमनको म भर्त्सना गर्छु। अब दमन चाहिँ रोकिनु पर्यो, सम्झौताहरू कार्यान्वयनको चरणमा जानु पर्यो। स्थानीयसँग त्यो सम्झौताको बारेमा उनीहरूलाई सम्झाइ बुझाइ गर्नु पर्यो, कन्फ्युज गर्नु भएन, कन्भिन्स गर्नु पर्यो। यसमा राजनीतिक रङ चाहिँ कुनै छैन। जनप्रतिनिधि बीचको सहमतिले मात्रै, सम्झौताले मात्रै भएन। अब यस्तो हो नि त, जनप्रतिनिधिले एउटा हस्ताक्षर गरिदिन्छ तर त्यो सरकारले लागू गर्दैन। पीडित चाहिँ जनता हुन्छ। पीडित जनताकै बिचमा घर दैलोमा बसेर 7 दिन ल सम्झौतै गर्नुपर्छ भने त्यही फोहोरको डुङ्गुरामा बसेर गरौँ न। 4 घण्टा हामी सम्झौता गर्नुपर्छ भने सिसडोलमै बसेर गरौँ। के हुँदो रहेछ त अवस्था? फोहोरकै डुङ्गुरमाथि एउटा टाट ओछ्याउँ अनि सबै मन्त्रीहरू पनि जाउँ, हामी त्यहाँका जनप्रतिनिधिहरू पनि जान्छौँ, स्थानीय जनताहरू पनि बस्छन्, त्यही सिसडोलभित्रै एउटा चाहिँ पाल हालेर हामी त्यही माथि बसेर सम्झौता गरौँ। अवस्था के हुँदो रहेछ उहाँहरूलाई ज्ञान हुन्छ। हस्, कार्यक्रम आइदिनु भयो, धेरै धेरै धन्यवाद। तपाईँले पनि यो तपाईँको लोकप्रिय सञ्चार माध्यम मार्फत मलाई यी जनताको कुराहरू, भावनाहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद। हस्, सङ्घीय राजधानी काठमाडौँ
चाहिँ फोहोरको डङ्गुर लागिरहेको छ र काठमाडौँबाट फोहोर व्यवस्थापन गर्ने क्षेत्र नुवाकोटको सिस्टोलमा अहिले झडप भइरहेको छ। हिजो बन्चरी डाँडामा झडप भयो, आज सिस्टोलमा प्रहरीले दमन गरेको भनेर स्थानीयहरूले प्रहरी विरुद्ध ढुङ्गामुढा गरिरहेका छन्। उनीहरूले आफ्ना माग पूरा नभएसम्म काठमाडौँबाट फोहोर बोकेका गाडी आफ्नो क्षेत्रमा प्रवेश गर्नै नदिने अभियान चलाइरहेका छन्। तर काठमाडौँ महानगरपालिका र सङ्घीय सरकार नै दमनै गरेर भए पनि अथवा सुरक्षाकर्मी परिचालन गरेर भए पनि यहाँको फोहोर त्यहाँ लगेर थुपार्ने अभियानमा लागे जस्तो देखिन्छ। आजको फेस टु फेस कार्यक्रममा हामीले नुवाकोटको समस्या के हो, सिस्टोलवासीको समस्या के हो, बन्चरी डाँडावासीको समस्या के हो, किन त्यहाँ सधैँ अवरोध भइरहन्छ र काठमाडौँबाट जाने फोहोरका गाडीहरू किन फिर्ता पठाइराखिन्छ भन्ने विषयमा रहेर कुराकानी गऱ्यौँ र सिस्टोलमा भइरहेको झडपका दृश्य पनि बिचमा देखायौँ। त्यहाँ अहिले पनि झडप भइरहेको छ। प्रहरीले दमन गर्न खोजिरहेको भन्दै स्थानीयले प्रहरी विरुद्ध नै ढुङ्गामुढा गर्ने अथवा फोहोरका गाडी रोक्ने प्रयत्न गरिरहेका छन्। यो सँगै कार्यक्रमको समय सकिएको छ। म हाम्रा अतिथिलाई पुनः धन्यवाद दिँदै म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।